लाटो कसेरको प्वाँख घरमा राख्नु होला। मजुरको प्वाँख जहाँ वनमा हिँडेको बेलामा अचानक भेटिन्छ भने त्यो भेटिएको मजुरको प्वाँख घरमा ल्याएर राख्नुभयो भने कार्यमा ठुलो सफलता प्राप्त हुन्छ। अर्को रहेको छ चमेराको प्वाँख, यानि कि चमेराको प्वाँख पनि अति राम्रो उत्तम हुन्छ, यो बुटीका लागि प्रयोग हुन्छ। अर्को रहेको छ दम्सीको काँडा, जहाँ दम्सीको काँडा भिन्न झरिरहेको हुन्छ, टपक्क टिप्ने, कसैलाई नभन्ने, सुरक्षितका साथ आफूले आफ्नो घरमा लिएर राख्ने, यसलाई सिद्धि गरेपछि ठुलो काममा परेकोमा आउँछ। अर्को रहेको छ सर्पको काँजुली, जुन सर्पको काँजुली हुन्छ त्यो सर्पको काँजुलीलाई ल्याएर घरमा राख्नु, यसले अनगिन्ती फल प्राप्त हुन्छ। लागु लगन टुना मुना विविध कारणको पूजापाठ गर्दछ। अर्को रहेको छ तुलसीका जराहरू, यानि कि तुलसी पत्ताहरू हजुरले घरमा सुरक्षित एउटा बट्टामा राख्नुभयो भने अनगिन्ती घरमा